राधे राधे। प्रिय महानुभाव, यहाँले कहिले यस्तो घटना सुन्नुभएको छ कि कोही व्यक्तिले दुःख गरेर घर बनायो, लाखौं करोडौं पैसा जोडेर घर बनायो, तर घर बनाएर त्यो घरमा प्रवेश गरेको दिनै त्यो घरको मूली मान्छेको मृत्यु भयो, अथवा त्यो घरको बच्चाको मृत्यु भयो, अथवा पत्नीको मृत्यु भयो, अथवा त्यो घर बनाउँदा बनाउँदै ढलान पुरिएर धेरै मान्छेहरू मरे, धनको नोक्सान भयो। यस्तो घटना यहाँले कहिले सुन्नुभएको छ? अवश्य सुन्नुभएको होला। अहिले त धेरै यस्ता घटनाहरू घट्ने गरेका छन्। अब म आजको यस भिडियोमा यहाँहरूलाई स्पष्ट रूपमा बताउन जाँदैछु, प्रमाणसहित बताउन जाँदैछु किन यस्तो हुन्छ कि घर बनाएर त्यो घरमा प्रवेश गर्ने बित्तिकै त्यो घरको मूली मान्छे मर्ने, त्यो घरका बालबच्चाहरूलाई पिरोल्ने, सताउने अथवा उनीहरूको मृत्यु हुने, पत्नी त्यो घरलाई छोडेर जाने। यस्ता किसिमका अनेक घटनाहरू किन हुन्छ? हाम्रो शास्त्रमा यसबारे के बताएको छ? कृपया ध्यान दिएर सुन्नुहोला आजको यो प्रसङ्ग। यहाँहरू जो जसको घर छ यहाँहरूले पनि सुन्नुहोला, जो जसको जग्गा छ यहाँहरूले पनि सुन्नुहोला, जो भविष्यमा घर बनाउन जाँदै हुनुहुन्छ यहाँहरूले पनि सुन्नुहोला, र आजसम्म जसको घर नै बनेको छैन भविष्यमा सोच बनाइरहनु भएको छ उहाँहरूले पनि सुन्नुहोला। सबैजनाको लागि यो आजको भिडियो जस्तो महत्त्वपूर्ण भिडियोहरू कुनै पनि हुने छैन। अन्तिमसम्म भिडियो हेरिदिनु होला। र यहाँहरू जो यो च्यानलमा प्रथम पार आउनुभएको छ भने यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, घण्टी पनि दबाइदिनु होला। महत्त्वपूर्ण भिडियो यहाँहरूले सुरुमै हेर्न पाउनुहुन्छ। त सुरु गरौँ। किन यस्तो हुन्छ कि घर बनाएर घरमा प्रवेश गर्ने बित्तिकै घरमुलीको मृत्यु हुने? यसको कारण के हो? यहाँहरू सबैले जान्नु आवश्यक छ। हेर्नुहोस्, म शास्त्र प्रमाणबाट यहाँहरूलाई बताउन जाँदैछु। दक्षिणपट्टि निचा स्थानमा रहेको भूमि मृत्युदायक हुन्छ, रोगदायक हुन्छ, पुत्र पौत्रादि विनाशदायक हुन्छ, क्षयकारक हुन्छ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस्, हामीहरूले जीवनभरिको कमाइले जग्गा जोड्ने गर्दछौँ र जीवनभरिको कमाइले हामीहरूले घर बनाउने गर्दछौँ। त यो कुरा हामीहरूले विचार गरेनौँ भनेदेखि हाम्रो जीवनभरिको कमाइ पनि नोक्सान भयो, स्वाहा भयो, र साथसाथै हाम्रो परिवारको जीवन पनि स्वाहा भयो। शास्त्रमा यो वास्तु विज्ञान किन दिएको छ? आजकल मानिसहरू शास्त्र पालना गर्दैनन्, मनमुखी आचरण गर्दछन्, त्यही भएर नोक्सान हुने गर्दछ। वास्तु विज्ञानका अनुसार दक्षिणपट्टि निचा स्थानमा रहेको भूमि मृत्युदायक हुन्छ। यदि यहाँको भूमि दक्षिणपट्टि निचा स्थानमा छ र त्यहाँ तपाईँले घर बनाउनु भएको छ भने निश्चित त्यो घरका कोही न कोही सदस्य मर्छन् भनेर शास्त्रमा बताएको छ। रोग ब्याध लाग्ने, पुत्रलाई पिरोल्ने र अनेक किसिमका दोषहरूले युक्त हुने भनेर बताइएको छ। अनि त्यसै गरी नैऋत्य कोण भनेको साउथ वेस्ट भनेको दक्षिण र पश्चिमपट्टिको भावलाई नैऋत्य कोण भनिन्छ। यो कोणमा यदि यहाँको भूमि निचा स्थानमा छ भनेदेखि अब त्यसको क्षति के हुन्छ ध्यान दिएर सुन्नुहोला। धनको हानि, महान भयदायक, रोगदायक र चोरी हुने। दक्षिण पश्चिमतिरको निचा स्थानमा रहेको भूमिमा यदि यहाँको घर बनेको छ भनेदेखि याद गर्नुहोला, यहाँको घरमा चोरी हुने, यहाँका घरका सदस्यहरूलाई रोगहरू लाग्ने, सधैँभरि त्यो घरमा डर त्रास भइरहने र त्यो घरको धननाश हुने भनेर शास्त्रमा बताइएको छ। फेरि अगाडिपट्टि बताइएको छ, यदि पश्चिम दिशाको निचा स्थानमा भूमि छ भनेदेखि त्यो भूमि धननाशक छ, धान्यनाशक छ, कीर्तिनाशक छ, शोकदायक छ, पुत्र क्षयकारक छ, पुत्रलाई पनि नाश गर्ने खालको हुन्छ। त्यसकारणले पश्चिम दिशामा निचा स्थानमा कहिले पनि भूमि नलिनुहोला भनेर शास्त्रमा बताइएको छ। अब वायव्य कोण भनेको नर्थ वेस्ट भनेको उत्तर पश्चिम। यदि उत्तर पश्चिम भागको निचातिर यहाँको भूमि छ भने तपाईँ परदेशिनु पर्दछ, तपाईँलाई उद्वेग गरिदिने खालको हुन्छ, मृत्युदायक पनि हुनसक्छ, घरमा कलहहरू पनि बढ्न सक्दछ, रोगदायक हुन्छ, धनधान्य नाशक हुन्छ भनेर बताइएको छ। अनि त्यसै गरी उत्तरमा निचा स्थानमा यहाँको भूमि छ भनेदेखि धनधान्यप्रद, वंशवृद्धि गर्नेवाला छ, फाइदा पनि छ। यदि उत्तर दिशामा निचा स्थानमा यहाँको जमिन छ भनेदेखि बडा राम्रो, त्यही भएर उत्तर दिशामा निचा स्थानमा यहाँहरूले जमिन पाउनुभयो भने किनिहाल्नु होला, त्यसले तपाईँलाई फाइदा दिन्छ भनेर शास्त्रमा बताइएको छ। अब जाउँ ईशान कोणमा यदि यहाँको घरको भूमि छ भनेदेखि त्यसले यहाँलाई बडा अद्भुत फल प्रदान गर्ने रहेछ, बडा लाभदायक, धनधान्य, रत्न सञ्चय, तपाईँहरूको रत्न सञ्चय हुन्छ, सुन चाँदी आदि रत्न तपाईँले जोड्न सक्नुहुन्छ, सुखदायक हुन्छ। अब ईशान कोण भनेको के हो भन्दाखेरि नर्थ इस्ट, उत्तर पूर्वको जुन बिचको भाव छ, उत्तर र पूर्वको बिचको भावलाई ईशान कोण भनिन्छ है। यो ईशान कोणमा यदि यहाँको भूमि निचा स्थानमा छ भने फाइदादायक भनेर भनिएको छ है। तपाईँहरूले सुन चाँदी जोड्न सक्नुहुन्छ, रत्नहरू जोड्न सक्नुहुन्छ। अनि त्यसै गरी आएर मध्यमा निचा स्थानमा भूमि छ भने रोगप्रद तथा सर्वनाश गर्नेवाला छ। मध्य बिचको भागमा खाल्डोमा तपाईँको यदि भूमि छ भनेदेखि कृपया त्यो भूमि नकिन्नु होला अथवा त्यो भूमिमा घर नबनाउनु होला। किन भन्दाखेरि त्यो घरमा तपाईहरुको रोग व्याध लाग्दछ र सर्वनाश हुन सक्ने भनेर पनि शास्त्रमा बताइएको छ। पूर्व वा आग्नेय कोण, आग्नेय कोण भनेको पूर्व र दक्षिणको बीचको कोणलाई आग्नेय कोण भनिन्छ र यो आग्नेय कोणको नीचा स्थानमा यदि यहाँको भूमि छ भने अरे वाह तपाईलाई कति फाइदा। शास्त्रमा बताइएको छ यस्तो जमिनलाई पितामह वास्तु भनिएको छ, अर्थात् सर्वोत्तम वास्तु। यदि यस्तो जमिन यहाँले प्राप्त गर्नुभएको छ भने किनिहाल्नुस्, घर बनाइहाल्नुस्, यसले सबै किसिमको सुख दिनेवाला छ भनेर शास्त्रमा बताएको छ। फेरि पनि म भन्छु साउथ ईस्ट अर्थात् आग्नेय कोण, दक्षिण र पूर्वको ठ्याक्कै बीचपट्टिको अलिकति नीचा स्थानमा भएको जमिन यहाँले पाउनुभयो भने किन्नु होला, यसले यहाँलाई फाइदा गर्दछ भनेर शास्त्रमा बताइएको छ। अनि त्यसैगरी पूर्वमा उच्च स्थानमा रहेको भूमि तपाईलाई नोक्सानदायक हुन्छ, यस्तो भूमिमा पुत्र र धनको नाश हुन्छ भनेर शास्त्रमा बताइएको छ। आग्नेयको उच्च स्थानमा भूमि छ भने पनि त्यसले यहाँलाई धन प्रदान गर्दछ। दक्षिणमा उच्च स्थानमा भूमि छ भनेदेखि सम्पूर्ण कामनाहरूको पूर्ण गर्नेवाला हुन्छ। नैऋत्यमा उच्च स्थानमा भूमि छ भनेदेखि धनदायक हुन्छ भनिएको छ। पश्चिममा उच्च स्थानमा भूमि छ भनेदेखि पुत्र प्राप्ति अथवा धनधान्यको वृद्धि गर्नेवाला हुन्छ भनिएको छ। तर पश्चिममा यदि नीचा स्थानमा भूमि छ भने चाहिँ ठ्याक्कै यस्तो धननाश पुत्रनाश याद गरेर राख्नु होला। वायव्यमा उच्च स्थानमा यदि यहाँको भूमि छ भने धनदायक हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि पूर्व दिशामा नीचा स्थानमा यहाँको भूमि छ भनेदेखि पुत्रदायक र धनको वृद्धि गर्नेवाला हुन्छ। त्यही भएर शास्त्रमा के बताइयो भन्दाखेरि दैत्य पृष्ठे भवेद वासो लक्ष्मीर नारियती मन्दिरे, यसको अर्थ के हो? धन पुत्र पशुनाम च हनिरेव न संशय। दैत्य पृष्ठभूमि अर्थात् पूर्वमा अग्लो स्थानमा र पश्चिममा होचो स्थानमा रहेको भूमिलाई दैत्य पृष्ठभूमि भनिन्छ। यो भूमि कदापि नकिन्नु होला। म फेरि पनि बताउन जाँदैछु यो शास्त्रको श्लोक हो। दैत्य पृष्ठे भवेत वासो लक्ष्मीर नारियती मन्दिरे धन पुत्र पशुनाम च हनिरेव न संशय। शास्त्रमा के बताइयो भन्दाखेरि पूर्वपट्टि अग्लो स्थानमा र पश्चिमपट्टि होचो स्थानमा खाल्डो भनौं अथवा यस्तो भीर पाखा पोखेरो, आजकल त प्लटिङ गर्ने क्रममा मानिसहरूले जहाँ पनि प्लट बनाएर चाहिँ बिक्री गर्ने गर्दछन्। लौ जग्गा पाइयो सस्तोमा भनेर जहाँ पनि जग्गा किन्ने काम नगर्नु होला, त्यसबाट तपाईलाई नोक्सान हुन सक्छ। शास्त्रको प्रमाण मैले यहाँलाई बताउँदैछु, यहाँले आफ्नो विचार पनि लगाउनु होला। यदि पूर्वमा अग्लो स्थानमा यहाँको जमिन छ र पश्चिममा नीचा स्थानमा यहाँको जमिन छ भनेदेखि तपाईलाई नोक्सानदायक हुन्छ भनेर बताइएको छ। किन भन्दा यसलाई दैत्य पृष्ठभूमि भनिन्छ, दैत्य पृष्ठ है यो शास्त्रमा बताइएको छ। हेर्नुस् है, दैत्य पृष्ठवाला भूमिमा निवास गर्नाले धनको नाश हुन्छ, त्यस घरमा सन्तान पशु आदिको हानि भइरहन्छ। आजकल घर घरमा अनेक किसिमका समस्याहरू देखिने गर्दछ, पति पत्नी बीच दिनौं झै झगडा कलह डाइभोर्स किन हुन्छन्? यस्तै कारणले हुन्छ कि हामीहरू शास्त्र अनुसार चल्न चाहँदैनौं। कसले पालना गरोस् यो शास्त्र, कसले यो वास्तु हेरिरहोस्, कसले यो घरमा सबै कुरो मिलाइरहोस्, यस्ता यो परापूर्वकालका कुरा भनेर हामीहरू त्यसलाई व्यवस्था गर्दछौँ। तर नाना, हाम्रा ऋषि मुनिले एकदमै सही कुरा बताउनु भएको छ। हेर्नुस्, म आज यहाँहरूलाई यहाँको घर कसरी सम्पूर्ण शुभ वातावरणले युक्त हुने, सम्पूर्ण मङ्गलहरूले युक्त हुने तरिका बताउन जाँदैछु। ध्यान दिएर सुन्नु होला। पहिले पहिलेको चलन के थियो भन्दाखेरि घरमा यस्ता चौपायहरू लेखेर राख्ने गरिन्थ्यो, विशेष गरी घरको अगाडिपट्टि है मूल ढोका। यहाँहरूले ध्यान दिनु होला, यदि मूल ढोकामा यहाँहरूले गलत कुराहरू राख्नु भएको छ भनेदेखि सोच्नु होला तपाईँको घरबाट सौभाग्यकी देवी धनधान्यकी देवी छोडेर जानुहुन्छ, तपाईको घरमा दरिद्री हुन्छ, दुःख आउँदछ, मृत्यु पनि आउन सक्दछ। त्यही भएर मूल ढोकामा सावधान रहनु होला। हामीले पहिले पनि चर्चा गर्यौं, मूल ढोकामा जुत्ता चप्पल राख्नुहुन्न, साइडमा राख्नु होला। मूल ढोकामा डस्टबिन कहिले पनि नराख्नु होला, फोहोर हाल्ने जुन भाँडो हुन्छ कहिले पनि नराख्नु होला। मूल ढोकामा काँडाकुडी नराख्नु होला, याद गर्नु होला। मूल ढोकामा कहिले पनि काँडाकुडी राख्नुहुन्न, यो त हामीले पहिले पनि चर्चा गरिसक्यौं। अब पहिलेको जमाना के थियो भन्दाखेरि मूल ढोकामा कस्तो सुन्दर चौपाई लेखेर राख्ने गरिन्थ्यो। मंगल भवन अमंगलहारी द्रवहु सुदशरथ अजिर बिहारी। आहा, पहिले घरको मूल ढोकामा यस्तो चौपाई लेखेर टाँस्ने गरिन्थ्यो, त्यही भएर घरमा मंगल हुने गर्दथ्यो। यो श्लोकको अर्थ के हो, चौपाईको अर्थ पनि बुझ्नु होला यहाँहरूले। जसले मंगल प्रदान गर्नुहुन्छ, अमंगलहरूलाई नाश गरिदिनुहुन्छ, उनी दशरथ नन्दन प्रभु श्रीरामले ममाथि आफ्नो कृपा बर्साउनुहोस्। यस्तो चौपाई यहाँहरूले आफ्नो घरको मूल ढोकामा लेखेर राख्नु होला। अनि यहाँले आफ्नो मूल ढोकामा के लेख्न सक्नुहुन्छ त हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। यो महामन्त्र लेखेर राख्नुभयो भने त चैतन्य महाप्रभु विशेष कृपा कलियुगमा यो हरे कृष्ण महामन्त्र जति शक्तिशाली अन्य कुनै पनि मन्त्र छैन भनिएको छ। सम्पूर्ण कलिको दुष्प्रभावहरुलाई नाश गर्ने भनेको हरे कृष्ण महामन्त्र भनेर सर्वशास्त्रमा बताइएको छ, कलि सन्तरण उपनिषदमा बताइएको छ, बृहन् नारदीय पुराणमा बताइएको छ, सबैतिर। त्यही भएर हरे कृष्ण महामन्त्र जति शुभदायी ध्वनि यो संसारमा अरु कुनै पनि छैन भनिएको छ। त हरे कृष्ण महामन्त्र लेखेर यहाँले घरमा राख्न सक्नुहुन्छ, मूल ढोकामा टाँच्न सक्नुहुन्छ। अनि पहिले पहिले शङ्ख चक्रको चिन्ह बनाएर चाहिँ राख्ने चलन थियो। जो श्री वैष्णवहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा शङ्ख चक्रको चिन्ह राख्ने गर्नुहुन्छ। त्यसबाट के हुन्छ, शङ्ख चक्र भगवानको चक्र जसको पनि खराब नजर तपाईको घरमा पर्दछ चक्रले रक्षा गर्नुहुन्छ। कुनै दुष्ट आत्मा नकारात्मक शक्ति तपाईको घरमा प्रवेश गर्न सक्नुहुन्न। त्यसकारणले गर्दा शङ्ख चक्र राख्ने चलन यो हाम्रो पहिलेदेखिको चलन हो, शास्त्रमा पनि बताइएको छ। त प्रत्येक वैष्णव परम्परामा आफ्नो आचार्यहरूले प्रदान गर्नुभएको चिन्ह घरमा राख्ने चलन छ। घरको धुरीमा चाहिँ भगवानको नाम लेखिएको अथवा ओम लेखिएको अथवा यस्तो कुनै शुभ चिन्ह अंकित ध्वजा राख्ने चलन छ आज पनि। यसबाट के हुन्छ भन्दा घरमा नकारात्मक शक्तिहरूले आक्रमण गर्दैन, नेगेटिभ इनर्जीहरू एट्र्याक्ट हुँदैन, भूत प्रेत पिशाच आदिको आक्रमण हुँदैन। हेर्नुस् है आजकल के हुन्छ, मानिसहरूले यस्तो दिव्य संस्कृति परम्परालाई भुले। आजकल मानिसहरू आफ्नो मूल ढोकामा बी अवेयर अफ डग भनेर लेख्छन्, कुकुरदेखि सावधान। अब हरे कृष्ण नाम पनि छैन, शङ्ख चक्रको चिन्ह पनि छैन। अब सुरुमै घरमा आउँदाखेरि कुकुरको दर्शन गर्नुपर्छ। पहिले पहिले भगवानको दर्शन हुन्थ्यो, अहिले त कुकुरको दर्शन गरेर घरभित्र छिर्नुपर्छ। कतिलाई कुकुरले टोकिदिन्छ, साधु सन्त आउनु नै हुन्न हैन। त्यसकारणले गर्दाखेरि घरमा सकेसम्म कुकुर त राख्नै हुन्न भनिएको छ हाम्रो शास्त्रमा। पितृहरूलाई पिरोल्छ पनि भनिएको छ। हेर्नुस् है, अब कतिपय व्यक्तिहरू नयाँ घर बनाउने गर्नुहुन्छ र नयाँ घरको छतमा जुत्ता झुन्ड्याएर राख्ने गर्नुहुन्छ। त्यस्तो पनि कदापि नगर्नुहोला, जुत्ता झुन्ड्याउनु हुन्न आफ्नो घरमा, यसले हाम्रो वास्तु बिगार्दछ। अब म यहाँहरूलाई वास्तुको उत्तम समाधान बताउन जाँदैछु। यदि यसो गर्नुभयो भने यहाँहरूको घर एकदमै वास्तुले सधैँभरि साथ दिनेछ। हेर्नुहोस् है, यहाँको घर बनाउँदाखेरि बरु थोरै नै किन नहोस् यहाँले चारैतिर जग्गा छोड्नु होला, चारैतिर, ताकि यहाँहरू आफ्नो घरको परिक्रमा लगाउन सक्नुहोस्। साधु पुरुषहरूले बताउनु भएको, थोरै भए पनि बरु थोरै एकजना मान्छे छिर्न सक्ने भए पनि चारैतिर थोरै जग्गा यहाँहरूले चाहिँ छोड्नुभयो भनेदेखि त्यो घरमा वास्तुदोष हुँदैन भनिएको छ। सूर्यको प्रकाश छिर्ने किसिमले घर बनाउनु होला। बिहान बेलुकाको सूर्यको प्रकाश तपाईँको घरमा आओस्, त्यो घरमा पनि वास्तुदोष हुँदैन भनेर मैले महापुरुषको मुखारविन्दबाट सुनेको छु। हेर्नुहोस् है, आजकल के हुन्छ भन्दाखेरि यति यति जग्गालाई पनि मानिसहरूले कन्जुसै गरेर चाहिँ ओगट्ने गर्दछन्। त्यसकारणले गर्दाखेरि त्यो घरमा न पाइला टेक्ने ठाउँ हुन्छ, न त्यो घरमा एकछिन सास फेर्न बस्न ठाउँ हुन्छ, पुरै जमिनमा ओगटेर बनाइएको हुन्छ। त्यस्तो कदापि नगर्नुहोस्। घरमा थोरै जमिन खुल्ला राख्नुहोस्, चारैतिर खुल्ला राख्नुभयो भने त्यो राम्रो भनिएको छ, वास्तुदोष हुँदैन पनि भनिएको छ। त प्रिय महानुभाव, अब म यहाँहरूलाई यहाँहरूको घरबाट समस्त वास्तुदोषहरूलाई एकैपटकमा हटाउने त्यो दिव्य उपाय बताउन जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। यदि यहाँहरूले आफ्नो घरको चारैतिर राधा नाम लेखिएको छाप लगाउनु भयो भनेदेखि लेखेर राख्नुहोला। यहाँको घरमा कहिले पनि अमङ्गल हुँदैन। यहाँको घरमा सधैँभरि सौभाग्यकी देवीको वास हुन्छ। यहाँको घरमा समस्त देवदेवीको वास हुन्छ। यहाँको घरमा स्वयं भगवानको वास हुन्छ, स्वयं श्रीकृष्णको वास हुन्छ। यो शास्त्रमा बताइएको छ। जस्तै यहाँहरू वृन्दावन आउनु भयो भने यहाँले वृन्दावनमा के देख्नुहुन्छ, सबैतिर आहा बडा सुन्दर फुलको आकृतिमा, अनेक किसिमका बुटाबुटी भएको गोलो आकृतिमा, बिचमा बडा सुन्दर राधा, दुई अक्षरको राधा भनेर लेखेर सबैतिर छाप लगाएको देख्न सक्नुहुन्छ नि। घर घरमा, पिपलको वृक्षमा, मन्दिर मन्दिरमा, सबैतिर राधा राधा। ओ यो हो वृन्दावन, वृन्दावन सर्वोच्च धाम। वास्तु दोषलाई हटाउने सबभन्दा उत्तम उपाय भनेको तपाईँले आफ्नो घरलाई धाम बनाउनुहोस्, भगवानलाई अर्पण गरिदिनुहोस्, राधा रानीलाई अर्पण गरिदिनुहोस्। पुरै घर वरपर राधा राधा नामको छाप लगाउनुहोस्। जस्तै अस्ति यहाँ वृन्दावनमा एकजना भक्तले घर बनाउनु भएको थियो, गृह प्रवेशको कार्यक्रम थियो, सबै कार्यक्रम गर्नुभयो, यज्ञ यज्ञ आदि सबै भक्तहरूलाई बोलाएर उहाँले कार्यक्रम गर्नुभयो। र उहाँको त्यो घरमा देखेर चाहिँ मलाई बडा आनन्द लाग्यो। उहाँले आफ्नो घरभित्र बाहिर सबैतिर, नयाँ घर सबैतिर राधा नामको छाप लगाउनु भयो। हामीहरू भएदेखि, हाम्रो नेपालतिर भएदेखि हामीहरू लाज मान्थ्यौँ होला, ए यस्तो दुःख गरेर बनाएको घरमा के हो राधा राधा छाप लगाउनु ए भनेर हामीहरू घिन मान्थ्यौँ होला। तर त्यस्तो होइन। हेर्नुहोस्, यहाँको घरमा एकदम वास्तु दृष्टिकोणले उत्कृष्ट हुन्छ। राधा नामको त्यो जुन वृन्दावनमा लगाइन्छ छाप, त्यो छाप तपाईँले आफ्नो घरमा लगाउनुहोस्। ग्यारेन्टी तपाईको घरमा कदापि वास्तु दोष हुँदैन। किन? शास्त्रमा बताइएको छ राधा नाम परम सुखदाय। राधा नाम जति परम सुखदाय यो संसारमा केही पनि छैन। राधा नाम कति दिव्य नाम हो हेर्नुस् है। राधा नाम स्वयं श्रीकृष्ण पनि जप गर्नुहुन्छ। प्रबोधानन्द सरस्वती महाराज जो गौडी आचार्य हुनुहुन्छ उहाँले राधा रस सुधानिधिमा लेख्नु भएको छ एक चौपाईमा एक श्लोकमा यजाप सकृदेव गोकुलपतेरा कर्ष तक्षणात्। अर्थात् गोकुलपति श्रीकृष्ण पनि प्रत्येक क्षण जसको नाम उच्चारण गर्नुहुन्छ त्यही दुई अक्षरको राधा नाम मेरो हृदयमा मेरो जिब्रोमा स्फुरित भइरहोस् भनेर प्रार्थना गर्नुहुन्छ। हेर्नुस् शास्त्रमा बताइएको छ श्रीकृष्णले हरदम आफ्नो बाँसुरीबाट राधा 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 नाम गाउनुहुन्छ। राधा नाम बाहेक उहाँले केही पनि गाउनुहुन्न। जुन दिन उहाँले राधा रानीको दर्शन गर्नुभएको थियो त्यस दिनबाट उहाँले राधा राधा नाम गाउनुहुन्छ। अब सोच्नुहोस् जसको नाम स्वयं भगवानले जप गर्नु अनन्तकोटि ब्रह्माण्डका नायकले जप गर्नुहुन्छ मालामा प्रेमपूर्वक, अब त्यो राधा नाम कति शक्तिशाली होला। अब त्यो राधा नाम तपाईको घरमा अङ्कित गर्दाखेरि कस्तो होला। हामीले कहिले पनि यो सुनेका छैनौँ कि श्री नारायणले लक्ष्मीको नाम जप गर्नुभयो भनेर, सुने छैनन्। तर हेर्नुस् बडा विचित्र राधा नाम कति महान कि स्वयं भगवान अनन्तकोटी ब्रह्माण्डका स्वामी नायक श्रीकृष्णले राधा रानीको नाम लिइरहनु भएको छ। अब राधा रानीको नाम कति महान छ यहाँले बुझिसक्नु भएको छ। शिवजी पार्वतीजीलाई बताउनुहुन्छ पद्मपुराण उत्तरखण्ड 71.331 मा राम रामेति रामेति रामे मनोरमे तुल्यम राम सहस्र नाम वर्णने। यो श्लोकको अर्थ के हो? हे सुन्दरी, यदि कसैले 3 चोटि राम नाम लिन्छ भनेदेखि त्यो भनेको 1000 पटक विष्णु नाम लिए बराबर हुन्छ। हेर्नुस् है, यदि कसैले 3 चोटि राम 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 भन्छ भने त्यो भनेको 1000 चोटि विष्णु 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 भने बराबर हो। स्वयं शिवजीले माता पार्वतीलाई बताउनुहुन्छ पद्मपुराण उत्तरखण्डमा। फेरि अगाडि बताउनुहुन्छ, ध्यान दिएर सुन्नु होला। पद्मपुराणमै फेरि अगाडि बताइएको छ विष्णु र एकैक नामपि सर्ववेदादिका मतम तद्रिक नाम सहस्रेण राम नाम संस्मृतम। यो श्लोकको अर्थ के हो? शिवजी पार्वती मातालाई बताउनुहुन्छ भगवान विष्णुका एक एक नाम समस्त वेदध्वनि भन्दा पनि उत्कृष्ट छन्, शक्तिशाली छन्। तर 3 चोटि राम नाम जप्नाले 1000 विष्णु नाम बराबर हुन्छ। हेर्नुहोस् है, 3 चोटि राम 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 भन्नाले 1000 चोटि विष्णु भने बराबर हुन्छ। अब ब्रह्माण्ड पुराणमा भनिएको छ सहस्र नामनां पुण्यनम त्रिवृत्य तु यत्फलम एकवृत्य तु कृष्णस्य नामिकम तत्प्रयक्षते। बडा सुन्दर उपदेश दियो ब्रह्माण्ड पुराणमा। 3 पटक विष्णु सहस्र नाम पाठ गर्नु र 1 पटक कृष्ण नाम लिनु बराबर हो। ध्यान दिएर सुन्नुहोला, 3 पटक विष्णु सहस्र नाम पाठ यदि कसैले गर्दछ र 1 चोटि कृष्ण भन्छ भने त्यो बराबर हो। अब यसको मतलब 1 चोटि विष्णु सहस्रनाम पाठ गर्नु 3 चोटि राम राम भने बराबर हुनु हो भने 3 चोटि राम राम भने बराबर 1 चोटि कृष्ण नाम लिनु बराबर हो भनेर सिद्ध भयो। त्यसकारण यदि कसैले 3 चोटि राम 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 भन्नुहुन्छ भने 1 चोटि कृष्ण भने बराबर हो। तर कुरा यहाँ टुङ्गिदैन, अझ अगाडि श्रीकृष्ण भगवान ब्रह्मवैवर्त पुराणमा स्वयं बताउनुहुन्छ मम नाम सतेनापि राधा नाम सदुत्तमम यै स्मरेत सदा राधा नजाने तस्य किम फलम। यदि कसैले मेरो नाम 100 चोटि लिन्छ भने 1 चोटि राधा नाम भरे भने बराबर हुन्छ। ल हेर्नुहोस् है, 100 चोटि कृष्णको नाम लिनु भनेको 1 चोटि राधा भने बराबर हो। ल हेर्नुहोस् त, एकदम स्पष्ट छ। 1000 चोटि विष्णु नाम लिनु भनेको 3 चोटि राम नाम लिए बराबर, 3 चोटि राम नाम लिनु भनेको 1 चोटि कृष्ण भने बराबर। अब 100 चोटि कृष्णको नाम लिनु भनेको 1 चोटि राधा भने बराबर। त्यही भएर राधा भन्दा कति शक्ति, कति ऊर्जा, हाम्रो घरको नकारात्मकता कति नष्ट हुन्छ। यो स्वयं कृष्णले भन्नुभएको, जस्तो गीतामा कृष्णले अर्जुनलाई जुन उपदेश दिनुभयो हामी सबैजना पढ्छौँ, ज्ञान लिन्छौँ नि, त्यसै गरी ब्रह्मवैवर्त पुराणमा श्रीकृष्णले स्पष्ट बताउनु भएको छ यदि कसैले 1 चोटि राधा नाम लिन्छ भनेदेखि म उसको पछाडि पछाडि आउँछु। जहाँबाट राधा नामको गुन्जायमान भइरहेको छ म त्यहाँ नबसिकन रहनै सक्दिनँ, म पछि पछि आउँछु। रा शब्द कसैले उच्चारण गर्दछ भनेदेखि म तयार हुन्छु अब दौडनको लागि, त्यो भक्तको पछाडि पछाडि आउनलाई। धा शब्द यदि कसैले उच्चारण गर्छ तुरुन्त म त्यो भक्तको पछाडि गएर त्यो भक्तलाई म आलिङ्गनमा लिन्छु भनेर श्रीकृष्णले बताउनु भएको छ। किन भन्दाखेरि राधा रानी श्रीकृष्णको प्राणभन्दा पनि प्रिय। श्रीकृष्णलाई आफ्नो प्राण त्यति प्रिय छैन तर राधा त्यति प्रिय। र यदि कसैले राधाको भक्ति गर्छ, राधा रानीलाई आफ्नो घरमा विराजमान गराउँछ, राधा नामले युक्त आफ्नो जीवन बिताउँछ। राधा रानीको दास्यमा यदि कसैले आफ्नो जीवन बिताउँछ भनेदेखि मलाई लाग्छ समस्त जगतमा यो भक्तभन्दा सर्वश्रेष्ठ भक्त को हुनु होला, हैन को हुनु होला त? यो त समस्त शास्त्रको यो प्रमाण हो, निचोड हो। त्यसैले राधा भक्ति, राधा नाम यो बडा दुर्लभ छ। त्यही भएर ब्रह्मेश्वरादि सुदुरुह पदारविन्द श्रीमत् पराग परमाद्भुत वैभवाय सर्वार्थ सार रसवर्षि कृपार्थ दृष्टि तस्या नमस्तु वृषभानुसुते द्विषेपी भनेर चाहिँ प्रबोधानन्द महाराज बताउनुहुन्छ कि ब्रह्मेश्वर आदि सुदुरुह पदारविन्द, ब्रह्मा इन्द्र आदि देवी देवताहरूलाई पनि जो श्रीकृष्ण दुर्लभ हुनुहुन्छ। अब यिनै श्रीकृष्ण चाहिँ के गर्नुहुन्छ रे भन्दाखेरि राधा रानी को जुन गाँव को दिशा अर्थात वृषभानुपुर, राधा रानी त वृषभानु बाबा की छोरी हुनुहुन्छ नि, त नन्दगाउँमा बसेर श्रीकृष्ण चाहिँ राधा रानी को महल को दिशातिर हेरेर सधैँभरि ध्यान गर्नुहुन्छ रे, राधा राधा भनेर ध्यान गर्नुहुन्छ रे। ल हेर्नुस् त, श्रीकृष्णको ध्यान सारा जगतले गर्छ रे, तर श्रीकृष्ण राधा को ध्यान गर्नुहुन्छ रे। राधा रानी को छोड़ देऊ, राधा रानी जुन दिशामा बसी बक्सिन्छ वृषभानुपुर अर्थात बरसाना, बरसाना धाम को ध्यान गरेर बस्नु, त्यतैपट्टि फर्किने, खाली त्यतैपट्टि, बिहान उठ्ने बित्तिकै बरसाना जहाँतिर हुनुहुन्छ अथवा बरसाना धाम त्यतैतिर फर्किने, हैन? शास्त्रमा के बताएको छ? राधा रानी को साड़ी को आँचललाई स्पर्श गरेर बहेको जुन वायु छ त्यो वायु को स्पर्श पाएर श्रीकृष्णले आफूलाई धन्य सोच्नुहुन्छ। धन्याति धन्य पवनेन कृतार्थमानी, ओहो हो हो म आज कति धन्य भई, मलाई राधा रानी को साड़ी को आँचललाई स्पर्श गरेको पवनले छोयो। अरे बाफ रे, अब हेर्नु यस्तो राधा नाम र यस्ती कृपा, यस्ती महिमाशाली राधा रानीलाई जसले आफ्नो घरमा राख्छ, जो राधा रानी को चरणाश्रित छ, अब के त्यो व्यक्ति यो संसारमा दुखी बन्नुपर्छ? त्यो व्यक्तिले यो संसारमा अमंगल भोग्नुपर्छ? कदापि, सपनामा पनि भोग्नु पर्दैन। सपनामा पनि उसको घर यथार्थमा गोलोक वृन्दावन निकुञ्ज धाम बन्दछ। त्यसकारणले गर्दाखेरि न डराउनुस्, तपाईको घरमा वास्तु बिग्रिएको छ अथवा वास्तु ठीक छैन, सावधान रहनुस्, तर न डराउनुस्। राधा रानी को चरणाश्रय लिनुस्, भक्ति भजन गर्नुस्, प्रत्येक दिन घरमा हरे कृष्ण महामन्त्र को कीर्तन गर्नुस्। अच्छा, कसै कसैको मनमा यो प्रश्न उठ्न सक्दछ, ल ठीक छ, राधा नाम सर्वोत्कृष्ट, त्यसैले राधा राधा नाम जप गरौँ, हरे कृष्ण महामन्त्र तपाईहरु किन जप गर्नुहुन्छ? भोलि तपाईलाई थाहा छ, तपाई गौडीहरु त हरे कृष्ण जप गर्नुहुन्छ, राधा जप गर्नुहुन्न। 100 चोटि कृष्ण भन्दाखेरि 100 चोटि राधा भने बराबर हुन्छ। तपाईहरु चाहिँ किन कृष्ण नाम जप्नुहुन्छ? हरे कृष्ण, यथार्थमा हरेको अर्थ के हो? हाम्रो आचार्यले टीका दिनुभएको छ, शास्त्रमा बताएको छ हरेको अर्थ कि कृष्ण को मन हरण गर्ने भएर राधा भन्यो। हरेको अर्थ राधा, एकदम स्पष्ट हरेको अर्थ राधा। तर यो हरे कृष्ण महामन्त्र बडा विचित्रको महामन्त्र हो, कलियुगको समस्त दुष्प्रभावहरूलाई नष्ट गर्ने चैतन्य महाप्रभुले दिनुभएको महाशक्ति हो। हेर्नुहोस् है, महाअस्त्र हो यो महाअस्त्र भन्दा शक्तिशाली यो संसारमा केही पनि छैन। त हरे कृष्ण महामन्त्र भनेको एक त महाअस्त्र हो, कलियुगको महामन्त्र हो, र यो महामन्त्र जप गर्दाखेरि यसमा राधा नाम पनि सम्मिलित हुनुहुन्छ। हरे भनेको राधा नै हुनुहुन्छ, तर अलिकति इन्डाइरेक्ट रूपमा राधा नाम हो है, अलिकति इन्डाइरेक्ट रूपमा राधा नाम हो। र अर्को एउटा कुरा, राधा रानीलाई हरे कृष्ण महामन्त्र जसले जप गर्नुहुन्छ राधा रानीलाई अत्यन्त प्रिय लाग्छ। त्यही भएर जो राधा दास्यम, राधा रानीको दासी भावमा, किङ्करी भावमा, मञ्जरी भावमा जसले चाहिँ भजन गर्नुहुन्छ, जो गौडिया भक्तहरू उहाँहरूले हरे कृष्ण महामन्त्र जप गरेर राधा रानीलाई प्रसन्न पार्नुहुन्छ। र राधा रानी प्रसन्न हुनुभयो भने त त्यसपछि के चाहियो? त्यसपछि केही पनि चाहिएन, होइन? त्यही भएर यो एउटा सिद्धान्त हो। हेर्नुहोस् है, यहाँहरूले यदि यहाँहरूले कृष्णको कानमा गएर राधा राधा भन्नुभयो भने कृष्ण एकदम खुसी भएर तपाईँलाई आलिङ्गन लिनुहुन्छ। अरे कसले मेरो प्रियाको नाम लियो भने तुरन्त आलिङ्गनमा राख्नुहुन्छ। अनि यदि कसैले राधा रानीको नाममा गएर हरे कृष्ण भन्नुहुन्छ भनेदेखि राधा रानी यति खुसी बन्नी बक्सिन्छ, यति खुसी, तुरन्त त्यो भक्तलाई आफ्नो आलिङ्गनमा लिएर कसले मेरो प्राण प्रियतमको नाम लियो, कसले मेरो प्राण प्रियतमको। अनि जो राधा दास्य भक्तहरू हुनुहुन्छ उहाँहरूलाई त राधा रानीको आलिङ्गन प्राप्त गर्न पाए के चाहियो? यदि करुणामयले, कृपामयले आफ्नो चरणको एक धुली मात्र प्रदान गरी बक्स्यो भने त यो महासागर, आनन्दको महासागर भन्दा पनि करोडौँ गुणा महान हुन्छ भनिएको छ। चरणको एक धुली मात्र प्राप्त गर्छु भने जसले पुरा आफ्नो हात, आफ्नो हस्तकमल लम्काएर चाहिँ तपाईँलाई आफ्नो बाहुमा आलिङ्गनमा लिएर चाहिँ तपाईँलाई अङ्कमाल गर्नुभयो। अरे त्यो आनन्द, किनभने राधा रानी साक्षात् अल्लादिनी स्वरूपिणी, आनन्दायिनी स्वरूपिणी हुन, कृष्णको आनन्द अल्लादिनी शक्ति हुनुहुन्छ। कल्पना गरौँ हामीहरूले, यो कुनै साधारण कुरो होइन कि, हैन? त्यसकारणले गर्दा हामी राधा रानीको प्रसन्नताको लागि हरे कृष्ण महामन्त्र लिन्छौँ र राधा रानीलाई यति आनन्द आउँछ यो नामले त्यसकारणले गर्दा हरे कृष्ण नाम को कीर्तन गर्नुस्, राधा नाम को कीर्तन गर्नुस्, हैन। जस्तै काम गर्ने बेलामा, पकाउने बेलामा राधा राधा भनेर कीर्तन गर्नुस्, घरमा भजन गर्नुस्, आफ्नो परिवार सबैजना मिलेर, छोरा छोरी श्रीमती सबै के छ, आधा घण्टा 45 मिनट हरे कृष्ण महामन्त्र राधा नाम कीर्तन गर्नुस्, राधा महिमा चर्चा गर्नुस्, हैन। राधा कृष्ण जुगलको कथा गर्नुस्। अरे तपाईको घरमा जति पनि वास्तु दोष छ नि, तपाईको घरमा जति पनि नकारात्मकता छ सब नष्ट हुन्छ है। यो भन्दा उत्कृष्ट अरु केही उपाय छैन हाम्रो शास्त्रमा बताएको छ। तपाईको आफ्नो जीवन पनि धन्य बन्दछ, राधा रानीको चरण प्राप्त गर्नु त्यो भन्दा ठूलो धन्य के हुन सक्छ, केही पनि हुन सक्दैन। तपाईको घरमा श्री कृष्णको वास हुन्छ, जहाँ श्री कृष्णको वास हुन्छ यत्र योगेश्वर कृष्ण तत्त्व, यत्र पार्थ धनुर्धर, तत्र शिवजय भूति ध्रुव नीति मतिर्मम। जहाँ श्री कृष्णको वास हुन्छ त्यहाँ सम्पूर्ण कुरा हुन्छ, विजय हुन्छ, त्यहाँ यश हुन्छ, त्यहाँ सब नीति, त्यहाँ सब मर्यादा, त्यहाँ सब देवी देवताको वास हुन्छ, त्यहाँ कुनै पनि नकारात्मक शक्तिको वास हुँदैन। यो त गीतामै बताइएको छ। त्यसकारणले गर्दा राधा नाम जहाँ गुजिन्छ त्यहाँ श्रीकृष्णको वास हुन्छ, जुगल सरकारको वास हुन्छ। त्यो भएर त्यस्तो घरमा कहिले पनि भय हुँदैन। आफ्नो जीवनलाई भक्तिमय बनाउनुहोस्, हेर्नुहोस्। संसार त एक दिन छोडेर जानुपर्छ, जतिसुकै वास्तु मिलाएर घर बनाए पनि एक दिन हामीले घर छोड्नुपर्छ, तर पनि हामीले वास्तु मिलाउनुपर्छ, वास्तु हेर्नुपर्छ। संसार नाशवान छ, क्षणभङ्गुर छ। श्रीकृष्णले के बताउनु भयो कि ब्रह्मलोकदेखि पृथ्वीलोकसम्म सारा लोकहरू यो प्रलयमा नष्ट हुने खालका छन्, यो चाहिँ विनाश हुने खालका छन्। त्यही भएर के गर्नुपर्छ भन्दाखेरि हामीहरूले हाम्रो स्थायी अस्तित्व खोज्नुपर्छ। त्यो स्थायी अस्तित्व भनेको राधा रानीको चरण, युगल सरकारको चरण हो, र उहाँको चरण सानिध्यमा उहाँको दिव्य प्रेम सेवा यदि हामीले प्राप्त गर्न सक्यो भने त्यो नै हाम्रो जीवन धन्य हो। संसारमा हामीहरू करोडौँ जन्मसम्म यदि हामीहरूले शुभ अशुभ मिलाएर बसेर पनि हामीलाई सुख शान्ति मिल्दैन। यद्यपि हामीहरू गृहस्थीमा छौँ भनेदेखि हामीहरूले शास्त्रका नियम, शास्त्रका नीतिहरूलाई पालना गरेर जीवन बिताउनुपर्छ। हामी भौतिक र आध्यात्मिक रूपले सुखी रहन सक्दछौँ, समुन्नत रहन सक्दछौँ भन्दै आजको लागि यस प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको भएदेखि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथसाथै यो दिव्य युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। किन भन्दा यस्तो अद्भुत ज्ञान यहाँहरूलाई, भक्ति भने भक्ति, भौतिक भने भौतिक, यहाँहरूलाई कुनै पनि विषयको यस्तो पर्फेक्ट नलेज यो च्यानलमा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर सब्सक्राइब गर्नु होला, घन्टी दबाइदिनु होला र सेयर गरिदिनु होला। राधे राधे।